तिमीहरू जनतासित बोल्दाखेरि कमसेकम मर्यादापूर्वक बोला। ओली हुनु भएन भने यो नेपाल कम्युनिस्ट पार्टीको सरकार नै यो चल्यो हो त। हात्तीको दपाउने दाँत र देखाउने दाँत भन्छन् नि, उहाँको पनि दुई किसिमको दाँत रहेछ। केपी शर्मा ओलीको खाइसवालो केपी ओलीको पछि लागेको थिएछ होइन। जनताको ध्यान त्यताबाट राजनीतितिर खेच्नका लागि पनि यो चाहिँ तपाईँ षड्यन्त्रपूर्वक यो अध्यादेश आइरहेको छ। अध्यादेश बेमौसमको चाहिँ नि बाजा बजाएर उहाँले चाहिँ यो ल्याउनु भयो। सडकमा उपद्रो गर्न सक्दैन, यसले चाहिँ सुपर ग्लु लगाएर कामरा ल्याएर सुपर ग्लु हो क्या अरे है। सुपर ग्लु चाहिँ ल्याइदो कसले? यो राजनीतिक चट्याङ पारिदिनु भयो क्या अहिले, यो चट्याङ नै पारिदिनु भयो। त्यति कमजोर प्रचण्ड जस्तो मलाई लाग्दैन थियो क्या। जुन प्रचण्ड हामीले देखेका थियौँ, यो प्रधानमन्त्री आफू त डुबे तर यो लोकतन्त्रलाई डुबारै जाने जुन कुरा यिनीहरूले नगर्दा यो कुरा भोग्नु परिरहेको छ। फेरि हामीले यिनीहरूबाटै यो कुरा आशा गर्नु, यो पनि फेरि आफैमा विडम्बना पर्यो। प्रचण्डको पनि आफ्नै दाउहरू होला, त्यो संयन्त्र बनाएर द्वन्द्व मिलाउनु पनि कहीँ राजनीति हुन्छ। द्वन्द्व छ र त राजनीति छ। यो अख्तियार पनि भुत्ते हुन्छ, सरकारकै छाया मात्रै हुन्छ। सरकारले पहिला देख्छ कि पत्रकारले पहिला देख्छ? एउटा नेताको पुच्छर समातेपछि त्यो पुच्छरबाट आफ्नो हात चिप्लेला र बैतरणी पार गर्न नसकेला भन्ने प्रधानमन्त्री जीसँग कुरा पनि जान्ने एक्सपर्ट भएको जस्तो उहाँले बोल्नुहुन्छ। कसैलाई शान्ति दिनसम्म बस्ने चाहिँ अवसर चाहिँ अलिक केपी शर्मा ओलीको सरकारले तपाईँको चाहिँ त्यो अवसर नै दिएन। तर एउटा चाहिँ आज मोदी तपाईँको चाहिँ त्यो देशमा प्रधानमन्त्री आज दोस्रो पटक भएको छ। त्यहाँको प्रधानमन्त्रीलाई र त्यहाँको मन्त्रीमण्डललाई भ्रष्टाचारको चाहिँ आरोप लागेको भ्रष्टाचारलाई चाहिँ आक्षेप लगाएको तपाईँ कहिले सुन्नुहुन्छ? आदरणीय दर्शक, यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता श्री हरि अरियाल हुनुहुन्छ। यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ। धन्यवाद। जस्तो यो हिजो मात्रै अब यो जुन एउटा कानुन ल्याइयो भनौँ न, यो त्यसमा चाहिँ हजुरले कसरी हेर्नुभएको छ? यो यस्तो महासङ्कटको बेलामा पनि अहिले देश मात्र होइन विश्व नै कोरोनाको महामारीमा झेलिया अवस्थामा प्रधानमन्त्रीले जुन किसिमबाट आफ्नो स्वभावअनुसार उहाँले जुन किसिमको अध्यादेश ल्याउनु भयो र सबै काम हतारबाट राष्ट्रपतिबाट समेत अनुमोदन गराउनु भयो, यसले नेपालमा लोकतन्त्र सफल सिद्ध हुँदैन भन्ने सङ्केत उहाँका काम क्रियाबाटै उहाँले दिनुभयो। एउटा कुरा हामीले के हेर्नुपर्छ भने 47 सालको संविधान चल्दै थियो, चलेका अवस्थामा गिरिजाप्रसाद कोइरालाले यस्तै उटपट्याङ काम गर्दाखेरिको अवस्थामा 47 सालको संविधान धरापमा पर्यो र त्यसपछि मैले भन्नै पर्दैन कि त्यसपछिका राजनीतिक उथलपुथलले आज यो अवस्थासम्म देशले चाहिँ यो समस्या भोग्नु परिरहेछ। अब 72 सालको संविधान आयो, अब एउटा पार्टीले जुन पार्टीले भए पनि एउटा बहुमत लिएर आयो, बहुमतले आइस त अब कमसेकम 5 वर्षसम्म राजनीतिक स्थिरता हुन्छ भनेर जुन जनताले सोच बनाइराखेका थिए, त्यसको ठिक विपरीत अहिले प्रधानमन्त्रीले आफ्नो असक्षमताको परिणामस्वरूप उहाँले चाहिँ यो अध्यादेश जारी गराउनु भयो। यो त्यो गिरिजाप्रसाद कोइराला र यसबाट हेर्दा गिरिजाप्रसाद कोइरालाको चरित्र र हठी स्वभाव र केपी शर्मा ओलीको पनि स्वभाव त्यस्तै हठी रहेछ भन्ने कुरा ठ्याक्कै दुईटाको चरित्रलाई दाजेर हेर्दाखेरि प्रमाणित हुन्छ। अहिले देश राजनीतिक उथलपुथल यहाँ नहोस् र यो चाहिँ सबै मिलेर कोरोनाको सन्तासबाट मुलुकले मुक्ति पाओस् भनेर सारा जनता लागिरहेको अवस्थामा यो राजनीतिक चट्याङ पारिदिनु भयो क्या। अहिले यो चट्याङ नै पारिदिनु भयो। अब यसले के हुन्छ भन्नुहुन्छ भने सारा कर्मचारी तन्त्र, सेना, प्रहरी सबैतिर यसको तरङ्ग फैलिन्छ। अब यो सरकार रहने हो कि नरहने हो, यो सरकारले आफूलाई जसरी भए पनि म्यानेज गर्यो भने फेरि त्यही नेपाल कम्युनिस्ट पार्टीको अर्को फ्याक्सनले के गर्ने हो, त्यसमा अरू राजनीतिक दलहरूले कस्ता खेल खेल्ने हुन् भनेर एकातिर रहन्छ भने अर्कोतिर केपी शर्मा ओलीलाई नरुचाउने पक्ष उहाँ पनि आफ्नो राजनीतिक अनिश्चितताका लागि, आफ्नो राजनीतिक भविष्यको अनिश्चितताका लागि उनीहरूमा पनि छटपटी बढ्ने भयो। कर्मचारी तन्त्रमा यो आफ्ना पक्षका मन्त्रीहरू, आफ्ना पक्षका नेताहरू अब निस्तेज भएर आफ्नै बिल्लीबाट हो कि हुन् कि भनेर चाहिँ कर्मचारी तन्त्रमा पनि यो सन्तास जान्छ र ती चाहिँ प्रहरीहरू जो चाहिँ लागिरहेछन् अहिले डाक्टर, नर्स, स्वास्थ्यकर्मी पछि सबैभन्दा बढी यो लकडाउनलाई सफल पार्नलाई लागिरहेका प्रहरीमा पनि यसको प्रभाव पर्ने भयो। जस्तो अब घर बसिरहेका छटपटी गरेर यो चाहिँ लकडाउनको चाहिँ यो प्रभावबाट चाहिँ
शान्तसँग घरमा बस्ने कोसिस गरिरहेका जनतालाई पनि यो राजनीतिक उथलपुथल हुने किसिमको जुन चाहिँ कदम उहाँले चाल्नुभयो त्यसले त्यहाँ पनि तरङ्ग ल्यायो। कसैलाई शान्ति दिने काम चाहिँ यो कसैलाई शान्ति दिनसँग बस्ने चाहिँ अवसर चाहिँ अहिले केपी शर्मा ओलीको सरकारले तपाईँको चाहिँ त्यो अवसर नै दिएन। त्यसले गर्दा यो अवस्थामा यसरी चाहिँ यो अध्यादेश बेमौसमको चाहिँ बाजा बजाएर उहाँले चाहिँ यो ल्याउनुभयो। यसले चाहिँ नेपाली जनताको हिलाउँदैन, अन्ततः उहाँलाई पनि यसले चाहिँ हित गर्दैन। जस्तो यो जुन ल्याउनु भन्दाखेरि यो त भनौँ राष्ट्रपतिकोमा हिजै पुर्याएर त्यहाँ त प्रमाणीकरण पनि गरियो होइन। एकाएक यो त सब पहिलेदेखि नै एउटा भनौँ न स्टेप बाई स्टेप मिलाएको, खालि यो पेस मात्रै गर्न बाँकी नै जस्तो देखियो। यो यस्तो उसको बेलामा पनि ओलीले ल्याउनुको कारण के कतिपय त ओलीका नाममा पछाडिबाट कोही छन् यो ल्याउनुमा अध्यादेश ल्याउनुमा पनि भनिरहेका छन्। हजुरको विचारमा यो के लाग्छ? एउटा कुरा चाहिँ तपाईँ त्यसमा दमै छैन भन्न चाहिँ सकिँदैन, किन प्रधानमन्त्री स्वस्थ हुनुहुन्न। जतिसुकै कुरा गरेर उहाँले ट्याउ ट्याउ बोले पनि उहाँको शारीरिक रूपमा आफ्नो स्वाभाविक अङ्गले काम गरिरहेको छैन। दोस्रोपल्ट हो ट्रान्सप्लान्ट गरेको अङ्ग छ र त्यो अङ्गले जुन किसिमको डेलिभरी उहाँलाई दिनुपर्ने हो त्यो निश्चित रूपमा दिएको छैन। अन्ततिर देशमा भए यस्तो अस्वस्थ प्रधानमन्त्रीले देश सत्ता चलाउनु हुँदैन भनेर उनकै पार्टीले चाहिँ प्रधानमन्त्रीजी हामी अर्को प्रधानमन्त्री चुन्छौँ तपाईँ बिदा लिनुहोस् भन्थे। यहाँ यस्तो किसिमको चाहिँ के छ नि बिरामी प्रधानमन्त्रीले अब बिरामी देशमा बढ्दै गएको कोरोना सङ्क्रमणको चाहिँ बिरामीलाई निको पार्नुपर्ने जिम्मेवारी आछ। त्यस कारण उहाँको विचार बोलीमा कुनै सन्तुलन छैन। तपाईँले हेर्नुभयो भने इन्टरभ्यू उहाँहरूका इन्टरभ्यू हेर्नुभयो भने प्रधानमन्त्री जेसुकै कुरा पनि जान्ने एक्सपर्ट भएको जस्तो उहाँले बोल्नुहुन्छ। अब आफै डाक्टर बनिदिनुहुन्छ, आफै चाहिँ तपाईँको चाहिँ के छ भने उहाँ धामी झाँक्री सबै उहाँ आफै भइदिनुहुन्छ र उहाँले दिएको प्रेसक्रिप्सन नै अन्तिम हो भन्ने उहाँ सोधिदिनुहुन्छ। तर के देशको कुनै पनि देशको प्रधानमन्त्रीले गल्ती गर्ने छुट पाउँदैन। केपी ओलीले गल्ती गर्लान्, तर केपी ओली त्यो सिटमा बसेका कारणले केपी ओलीले चाहिँ गल्ती गरेको कुरा नेपालको चाहिँ प्रधानमन्त्रीको पदले चाहिँ त्यसको चाहिँ हैरानी बोक्नु पर्दैन। किन प्रधानमन्त्री पद भनेको त संस्था हो, त्यहाँ केपी ओली बसेका छन्। जुनसुकै गोरु आए पनि जोगी आए पनि कानै चिरेका भन्ने चाहिँ के छ भनेदेखि कथनलाई उहाँले जुनसुकै व्यक्ति त्यो प्रधानमन्त्रीको कुर्सीमा बसे नि यस्तै रहेछन् भन्ने कुरा केपी शर्मा ओलीको चाहिँ बोली वचन र व्यवहारले अहिले फेरि पुष्टि गरिदिरहेछ। त्यस कारणले प्रधानमन्त्रीले केपी शर्मा ओलीलाई अहिले भन्नु पर्थ्यो उहाँले आफ्नो पार्टीलाई मेरो स्वास्थ्य स्थिति जति स्वस्थ हुनु पर्थ्यो मुलुक चलाउनुको निमित्त त्यति स्वस्थ नभएका कारणबाट यो जनताबाट निर्वाचित एकमना सरकार जो नेपाल कम्युनिस्ट पार्टीले चलाउने हो त्यही अनुसार चलाउनु पर्छ र मेरो चाहिँ स्वास्थ्य चाहिँ ठिक नभएको कारणले मैले चाहिँ बिदा पाउनुपर्छ भनेर उहाँले आफ्नो पार्टीलाई भन्न सक्नु पर्थ्यो। त्यसो भए उहाँमा राजनीतिक नैतिकता मुलुकप्रतिको निष्ठा र चाहिँ के छ नि जनताप्रतिको माया दर्शन थियो र नेपाली जनताले पछिसम्म उहाँलाई चाहिँ सम्झिरहन्थे। तर उहाँले यसरी चाहिँ उहाँको गतिविधि हेर्दा यस्तो लाग्छ कि उहाँले चाहिँ नि अन्तिम अवस्थासम्म पनि उहाँले सत्ता कुर्सी नछोड्ने हिसाबबाट उहाँले जानुभयो। के केपी ओली हुनु भएन भने यो नेपाल कम्युनिस्ट पार्टीको सरकार नै नचल्ने हो त? त्यहाँ पनि त छन् नि 101 मान्छे त होला नि। वो प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा हाम्रो हामीले भन्ने कुरा होइन, उनको पार्टीले निर्णय गर्ने विषय हो। तर अरू सबै असक्षम र म चाहिँ रोगी प्रधानमन्त्री मै सक्षम भनेर तपाईँको उहाँले जुन सोच बनाएर अहिले बोलिरहनु भएको छ, जुन काम क्रियाहरू उहाँले गर्नुभएको छ त्यसले यो मुलुकलाई धोका भइरहेको छ। 2 तिहाई निकट भएको यो सरकार पहिले त 2 तिहाई नै थियो। यो अहिले भएको मध्याहमा आइसक्यो, लगभग 2.5 वर्ष 3 वर्ष हुन लागिरहेछ। तर यो बेलामा जति पनि यो भनौँ न प्रधानमन्त्रीले गल्ती गरेको छ यो पार्टीमाथि नै जान्छ क्या, नेकपालाई नै अमला ठहराउँछ। तर यो गरिरहँदाखेरि नेपालको सम्पूर्ण यो कार्यकर्ता अरूले चाहिँ विकल्प किन नखोजेको जस्तो लाग्छ हजुर? होइन मलाई के लाग्छ भने यो कार्यकर्ताले त उहाँलाई माथि नै झन् हावामाथि हावा भरेको जस्तो देखिएको छ, प्रधानमन्त्रीमाथि जय जयकार गरिरहेको थियो। तर जनताले भने अथवा तपाईँ जस्तो बुद्धिजीवीहरूले अथवा अधिवक्ताहरूले चाहिँ विरोध गरिराख्नु भएको छ। यसमा पनि तीनतिर बाँडिएको छ क्या। यसमा हजुरले यसो हो कुरा के हो भने हाम्रोमा मालिक मान्ने चलन छ। हेर्नुहोस्, मालिक मान्ने चलन छ। माग्ने कि मान्ने? मालिक मान्ने। अब जुन कार्यकर्ताहरूलाई उहाँले निर्वाचनमा टिकट दिनुभएको छ ती टिकट दिनुभएका मानिसहरू कार्यकर्ताहरू साँच्चीकै
विशेष अवस्था बाहेक सबै उहाँसित नै छन्, किनभने उहाँका निगाहबाट पाएको टिकट हो। नाम हेर्दा पार्टीले टिकट दियो, तर उहाँले दिएको आशीर्वाद हो। आशीर्वाद हो। अब हेर केपी शर्मा ओलीले फलाना यस्तो यस्तो चाहिँ गुण लगाएको थियो, आखिर अन्तिममा साराले लखेट्याए बेला हामीलाई चाहिँ अहिले चाहिँ छोडिदियो केपी शर्मा ओलीलाई भन्ने एउटा दृष्टिकोण हुन्छ। अर्को दृष्टिकोण के हुन्छ, खाइस अब केपी ओलीको पछि लागेको थिएछ होइन, अब कसरी हाम्रो गुटमा हुन्छ भनेर अर्को गुटमा पनि त फेरि त्यहाँ अर्का नेताका प्रभावशाली मान्छे हुन्छन् नि होइन। अब तिनीहरू चाहिँ त्यहाँ त्यो नजिक निकट पुग्नै नसक्ने स्थिति हुन्छ। त्यस कारणले आफ्नो राजनीतिको अवसान होला भन्ने हिसाबबाट केपी शर्मा ओलीसित भएका पहिलादेखि भएका मान्छे केपी ओलीसँगै छन्। त्यस कारणले 40% बढी संसदीय दलका सदस्यहरू केपी ओलीकै साथमा भएकै कारणबाट अहिले विधेयक ल्याएर केपीले आफू पनि ढुकाउनु खोज्यो र त्यो आफ्ना आसेपासेलाई पनि ढुक्कसँग चाहिँ के छ भनेदेखि रहनको लागि त्यही हिसाबबाट यो अहिले अध्यादेश आएको छ। भनेपछि यो सरकार नेकपाबाट नै नेकपाको एउटा गुटबाट चलेको रहेछ होइन, त्यो त गुटबाट नेपालमा भन्नु चाहिँ नि भन्नुहुन्न। यो नेपाल कम्युनिस्ट पार्टीलाई प्रत्येक पार्टीभित्र काङ्ग्रेस पनि त गुटबाट चलेर यो हालतमा पुगे त हो नि। काङ्ग्रेसलाई मात्रै म भन्नु बाँकी राख्दिनँ, किनभने काङ्ग्रेस पनि गुटबाट चल्या होइन र अहिले पनि काङ्ग्रेसलाई गुट छ, अहिले पनि गुट छ। गुट के भन्नु, कहिले काहीँ लबी भन्छ, पार्टीभित्र लबी हुनु असहाय कुरा होइन। असहाय किनभने कहिले कुन इस्युमा कोसित कुरा मिल्छ, कहिले कुनै इस्युमा कोसित कुरा मिल्छ। इस्युमा कुरा मिलेर तपाईँको चाहिँ विभिन्न किसिमका गुटहरू अस्थायी रूपमा बन्नु छुट्टै कुरा हो। तर नेतामुखी गुट भयो क्या यहाँ। एउटा नेताको पुच्छर समातेपछि त्यो पुच्छरबाट आफ्नो हात चिप्लेला र बैतरणी पार गर्न नसकेला भन्ने कार्यकर्ता भन्नुहोस्, सांसदहरू छन् धेरै, मन्त्री नै भन्दा पनि हुन्छ। त्यो पुच्छर चुडियो भने त हामी त सिद्धिन्छौँ। त्यस कारणले यो पुच्छरलाई मजबुतसँग समात्नुपर्छ भन्ने सांसदहरू मन्त्रीहरू भइसकेपछिको अवस्थामा उनीहरूको विवेकयुक्त बुद्धि खर्च गरेर उनीहरूले केपी ओलीलाई भन्नुहोस्, प्रचण्डका पक्षधरले प्रचण्डलाई छोड्दैनन्, इस्युमा छलफल गर्दैनन्, गुणदोषको आधारमा छलफल गर्दैनन्, कुनै इस्युमा गुणदोषको आधारमा छलफल गर्दैनन्। यहीमा पनि छलफल भएन। यसमा त झन् पटक्कै गुटले आन्तरिक गृह कार्य काफी गरिसकेको रहेछ। होइन देखिहाल्यो नि, नभए एउटा बिना मन्त्री उसमा छलफल गरेर अथवा सांसद केही सांसद बोलाएर छलफल गर्नुपर्ने, छलफलै नगर्ने हिजो बैठक बोलाउनु भयो, त्यहाँ यो आउँदैछ भनेर सिधै राष्ट्रपतिकोमा गरेर प्रमाणीकरण नै गर्नु। होइन, उहाँले त पार्टीलाई त पार्टी नै देख्नु भएन नि। वास्तवमा प्रचण्डले असाध्यै नै त्यति कमजोर प्रचण्ड जस्तो मलाई लाग्दैन थियो क्या। जुन प्रचण्ड हामीले देखेका थियौँ त्यस अवस्थामा जनयुद्ध सफल पारेको प्रचण्ड, अब जनयुद्धबाट आएका चाहिँ प्रचण्ड के छ नि, केपी शर्मा ओलीका अगाडि यति निरीह होला। म त कतिसम्म हो, एकचोटि मिटिङ भयो, केपी ओली बिरामी थिए, अब ब्रिफिङ गरेर दौड गरेर जानुपर्ने। एकचोटि कार्यकारी चाहिँ उसको चाहिँ अध्यक्षका नाताले गरेको कुनै मिटिङमा उनले गरेर हत्रबाट चाहिँ ब्रिफिङ गर्न चाहिँ आफै दौडिनु पर्ने है, यी सारा कुराहरू देखिया छ। उनले चाहिँ के छ भनेदेखि कहिले चाहिँ केपी शर्मा ओलीको राजनीतिक सन्यास लिएनन् र राजनीतिबाट सन्यास लिएनन् र उनकै आशीर्वादबाट म प्रधानमन्त्री हुन सक्छु, हुन पाउँछु भन्ने ढुकेर बसिरहेका थिए। ढुकेर त बसेकै त्यो सारा क्रियाकलाप त्यही देखिन्छ। तर अहिलेको स्थिति के देखियो भनेदेखि केपी शर्मा ओली दुई पटक मृगौला प्रत्यारोपण गरिसक्दा पनि उनले झन्झन सबल भएर आए, झन्झन चाहिँ के चाहिँ बलियो भएर आए भन्ने हिसाबबाट प्रचण्डलाई पनि लागिरहेको थियो। त्यो कुरा प्रचण्डलाई पनि लागिरहेको थियो। अब हुनेवाला केही छैन भन्ने प्रचण्डलाई पनि लागिरहेको थियो। सायद त्यही परिणाम स्वरूप प्रचण्डले पनि केपी ओलीलाई अलि पेले काम त भित्र बाहिर जति गरिराखेकै थिए होला। त्यो गृह कार्य गर्दाखेरि प्रचण्डका वरिपरि पनि अब चाहिँ नेताहरू चाहिँ देखियो। अब पत्रपत्रिकामा आएको कुरा अनुसार त के छ भनेदेखि उनीहरूको चाहिँ सेक्रेटेरिएटमा पनि बहुमत चाहिँ केपी ओली शर्मा नभएर अर्को पक्ष भएको भन्ने कुरा देखियो। त त्यो अवस्था मलाई एक्लै खोज्ने तिमीहरूले होइन भनेर चाहिँ अब केपीको स्वर उयो है। अब केपीमा कस्तो एउटा सबभन्दा दुर्गुण के छ भने विनम्रता भन्ने उनमा कहीँ कतैतिर छैन। होइन यो जनताप्रति दिएको सम्बोधन अथवा यस्ता कुरामा पनि अलिकति त्यहाँ कुण्ठा अथवा भनौँ न अलिकति हेपेर बोल्ने अथवा व्यङ्ग्य गरिदिने खालको त्यहाँ देखिन्छ। त्यही त अहिले भन्छन् नि तपाईँको
उहाँले राखेका मन्त्रीहरू कस्ता कस्ता छन् तपाईँ देखिहाल्नु। गोकुल बास्कोटाको नाम लिँदा अहिले पनि मान्छे सम्झन्छन्, ओहो गोकुल बास्कोटा अहिले भएको भए अहिले टेलिभिजनमा कमसेकम टेलिभिजन हेर्दा त रमाइलो हुन्थ्यो भन्नु। उहाँले मान्छे राखेका पनि त्यस्तै हेप्ने भन्ने यस्ता शब्द प्रयोग गर्ने। अहिले स्वास्थ्य मन्त्रीका कुरा गर्नु, अहिले स्वास्थ्य मन्त्रीका कुरा गर्नु, पाउन आएका छन् भन्ने घरमा पाउन आएका छन् भने त्यो मन्त्री पदमा त्यो पुगिसकेपछि त्यस्ता मान्छेलाई प्रधानमन्त्रीले जहिले पनि तिमीहरू जनतासित बोल्दाखेरि कमसेकम मर्यादापूर्वक बोल, सम्मानसूचक कुरा पनि त अर्को चाहिँ भाषामा भन्न सकिन्छ नि भनेर सिकाउनु पर्ने मान्छे प्रधानमन्त्री केपी शर्मा ओली स्वयं जनतालाई कटाक्ष गरेर व्यङ्ग गरेर बोल्छन्। ल तपाईँले प्रधानमन्त्रीले आहा कस्तो मिठो दिए, यिनले त काम त गर्न खोज्या हुन्, काम गर्न खोजे पनि नसक्नु एउटा कुरा हो, तर यिनले काम त गर्न खोजेकै देखिन्छ भन्ने भाव जनतालाई पार्न सक्ने किसिमबाट आजसम्म तपाईँले केपी शर्मा ओलीको एउटा भाषण सुन्न पाउनु भएको छैन। त्यो किन सुनेको थियो? चुनाव अघि सुनेको थियो। त्यो होइन, सत्तामा भएपछि सत्ताको मातको कुरा गर्छु न। सत्ताभन्दा अगाडिका कुरा त छुट्टै कुरा हो। सत्ताको चाहिँ मात चढेपछिको अवस्थामा तपाईँले कहिले हाम्रो प्रधानमन्त्रीले विनम्रतापूर्वक बोले? उहाँले त यस्तो कुरा बोल्नुहुन्छ कि जुनमा अब एउटा उहाँका निकटका मन्त्रीहरू एउटा भ्रष्टाचारकोमा अथवा केही आरोपमा लाग्यो भने बचाउमा बोलेको देखिन्छ। उहाँले नेपाली जनताको अभिभावकत्व ग्रहण गर्नुभएको छैन। आफ्नो मन्त्री भ्रष्टाचार गरेर आरोप लागेका मन्त्री आफ्ना पक्षका राजनीतिज्ञ र आफ्ना पक्षका कर्मचारीहरूको अभिभावकत्व उहाँले ग्रहण गर्नुभएको छ। जस्तो प्रधानमन्त्रीले भनौँ न भनिरहनुहुन्छ क्या बेला बेलामा कि म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भनेर, तर यो त मेल खाएन। यो त यसो हो नि, हात्तीको चपाउने दाँत र देखाउने दाँत भन्छन् नि, उहाँको पनि दुई किसिमको दाँत रहेछ केपी शर्मा ओलीको। अहिलेको चाहिँ परिप्रेक्ष्यमा नत्र म पनि भ्रष्टाचार गर्न अरूलाई पनि गर्दिनँ भन्ने मान्छेले तपाईँलाई यत्रा काण्डहरू परिसके यहाँ। अहिले यति होल्डिङ्सका कुरा भन्नुहोस्, अहिले औषधिका प्रकरण भन्नुहोस्, बालुवाटार काण्ड भन्नुहोस्, ए बाबा उहाँले के भन्न सक्नुपर्छ भनेदेखि कि यत्रो विधि आरोप जनताको पक्षमा लागेको छ, त्यस कारणले निष्पक्ष जाँच गरेर यिनीहरूलाई चाहिँ निष्पक्ष चाहिँ जाँच एकचोटि गरेर हेरौँ। त्यो चाहिँ भ्रमपूर्ण समाचार माध्यमले चाहिँ सम्प्रेषण गरिरहेछन् कि अथवा यो कुरा चाहिँ केही न केही चाहिँ यिनीहरूले गल्ती गरिरहेछन्, त्यो त मैले व्यक्तिगत रूपमा थाहा पाऊँ भनेर एउटा कुनै किसिमको उहाँले कुनै चाहिँ जाँच कमिसन गठन गर्नुभयो, न त अख्तियारलाई निर्विवेक भएर चाहिँ के छ भने यो केसमा चाहिँ तिमीहरूले राम्रोसँग छानबिन गरिदिनु पर्यो भनेर न कहिले अख्तियार दुरुपयोग अनुसन्धानलाई उहाँले आग्रह गर्नुभयो। उहाँलाई त के लागेको छ भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने पनि हामीले नै नियुक्ति गरेर पठाएका आफ्नो चाहिँ आफैले नियुक्ति गरेर पठाएका हुन्, केही गरी तिनीहरूले चाहिँ फुर्ती गरे पनि म चाहिँ देखाइदिन्छु भन्ने हिसाबबाट उहाँले चाहिँ अख्तियारलाई पनि त्यस किसिमबाट लिनुभएको छ। त्यस कारणले नेपालमा यस्तो प्रवृत्तिका भएका व्यक्ति प्रधानमन्त्री भएसम्म यो अख्तियार पनि भुत्ते हुन्छ, सरकारकै छाया मात्रै हुन्छ, स्वतन्त्र रूपमा कसैले केही गर्न सक्दैन। अहिले हेर्नुहोस् झन् त्यसमाथि पनि सारा जनताहरू लकडाउन भएर कोटा थुनिया बेला सरकार कति उच्छृङ्खल भएर आएको छ। म भन्छु उठफट्याङ उच्छृङ्खल भएर आएको छ। किन जनता अहिले आफ्नै डरले पनि सडकमा जान सक्दैन, सडक तताउन सक्दैन, संसद छैन, ल कसले रोक्ने भन्नुहोस् त? उहाँले जे गर्नु उहाँले जे गर्दा जनता चाहिँ त्यो थुनामा छन्, सरकार उद्दण्ड भएर तपाईँको चाहिँ बाहिर आएको छ। जब सरकार भनेको त लिमिटेड गभर्मेन्ट भन्छ क्या, प्रजातन्त्रमा सीमित हुन्छ सरकारको काम चाहिँ सीमित हुन्छ र अरू काम जनताको अरू एजेन्सीबाट हुन्छ। उहाँले त तपाईँको चाहिँ उठफट्याङ काम गरेर सम्पूर्ण सेरोफेरो सबै मेरो भनेर जनता घर घरमा छन्, घरमा बस्छन्। अब कसले के गर्न सक्छ? कोही सडकमा उपद्रो गर्न सक्दैन, त्यही मौका यही हो भनेर उहाँले चाहिँ जे जति काम गर्नुभएको छ अहिले त्यस किसिमबाट काम गर्नुभएको कारणबाट यो लोकतन्त्रको भविष्य अब दिन प्रतिदिन अनिश्चित भएर गइरहेको स्थिति छ। अब कति व्यवस्था बदल्ने हेर्नु, जनतालाई पनि कायल भइसक्यो। पञ्चायत व्यवस्थाको चाहिँ फाल्नको लागि 30 वर्ष लडे होइन, त्यसपछि तपाईँको चाहिँ आएको उसमा फेरि माओवादी विद्रोहका कारणबाट चाहिँ जनताले चाहिँ त्यत्रो 20 वर्ष चाहिँ दुःख पाए। अब त केही हुन्छ कि अब त आयो नि त एउटा संविधान
जस्तोसुकै संविधान हो भने त आखिर त्यहाँ चाहिँ कमी कमजोरी त्रुटि रहेछ भने पनि त सच्याउँदै जाला बिस्तारै लोकतान्त्रिक माध्यमबाट भनेको त झन् त्यही संविधान अन्तर्गत त्यही संविधानलाई नै भत्काउने किसिमबाट अहिले चाहिँ के छ भने केपी शर्मा ओलीले यो चाहिँ के छ भनेदेखि यस्ता किसिमको अध्यादेशहरू लिएर आएर नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ हैरान गर्नु भएको छ। जनता धेरै हैरान भए, जनता धेरै डिप्रेस्ड भयो भने त्यसको परिणाम के हुन्छ? हो, त्यसको परिणाम के हुन्छ? भोग्नु त कसले पर्छ भने केपी शर्मा ओलीले त कति भोग्नु पर्ला र स्वास्थ्यका कार्डबाट पनि। तर उनका पछि लागेर हिँड्ने जति चाहिँ तपाईँका चाहिँ मै केपी शर्मा ओलीका भनेर पछि लाग्नेहरू छन् तिनको भोलिको राजनीतिक भविष्य के तिनले चाहिँ के छन् यी कुराहरूलाई दृष्टिगत गरेर सोध्नु पर्दैन? समस्या चाहिँ त्यहाँ हो क्या। जस्तो भनौँ न अब यो ठाउँमा पुर्याउने उहाँहरूलाई पुर्याउने त हामी जनताहरू नै हो नि, तर बेला बार यो भनेर आशा देखाइदिन्छ हामी फेरि चुनाव हाल्छौँ फेरि जितेर त्यहाँ पठाउँ, तर जनता बारम्बार झुकिनुको कारण चाहिँ के फेरि यसो हेर्नुहोस्, त्यसमा हाम्रो चाहिँ दुईवटा कुरा छ। त्यो जुन कुरा मैले धेरै पटक मिडियामा पनि भनेको छु, तर अब हामीले भनेर हुँदैन। एउटा निर्वाचन सम्बन्धी कानुन, एउटा राजनीतिक दल सम्बन्धी कानुनमा आमूल परिवर्तन नगरेसम्म कानुन हो कानुन मान्छेको मनोवृत्ति प्रवृत्ति बदलिने त कुरा आफ्नो ठाउँमा छ। किनभने हाम्रो राजनीतिक दल सम्बन्धी कानुन पनि सकेसम्म बढी डनरलाई भित्राउने र 2 नम्बरीहरूलाई चाहिँ पार्टीभित्र घुसाउने र पुँजीपतिहरूलाई भन्नु नवपुँजी धनाढ्य उदाहरण पनि छन् भन्नु। उदाहरण पनि उसले मान्छे नहुनाले हो त्यो लैजाने। एकातिर त्यो छ भने अर्को निर्वाचन आयोगमा टिकट दिँदाखेरिका अवस्थामा कस्ताले टिकट पाउने र कस्ताले टिकट नपाउने भन्ने किसिमको कानुन राम्रोसित निर्वाचन सम्बन्धी कानुनमा तपाईँको लेखियो भने तपाईँको चाहिँ के छ भने यो हदसम्मको तपाईँको चाहिँ निर्वाचनमा विकृति आउँदैन थियो। अहिले त भन्नु दुईवटा पार्टी छन् भन्न खोजेको राइट म्यान राइट प्लेस हो। अहिले भन्न खोजेको के भने दुईवटा पार्टी छन् मूलत अहिले जति कुरा गरे पनि अरू साना पार्टी छन् तिनीहरूको माथि आउनु त धेरै समय लाग्दो रहेछ, आउने सम्भावना निकट भविष्यमा छँदा पनि छैन। दुईवटा पार्टीले दुईटैलाई तपाईँको चाहिँ गलत मान्छेलाई तपाईँको चाहिँ टिकट दिन्छ। तपाईँले जनताले त एउटालाई दुईवटा मध्ये एउटालाई छान्नु पऱ्यो नि त। त्यस कारणले जनताले चुन्या भनेर भत्रै भनेर भएन, जनतासित गतिलो मान्छे चुन्ने अवसर नै निर्वाचन प्रणालीले दिएको छैन। गतिलो मान्छेलाई निर्वाचनमा निर्वाचित गराउने प्रणालीको जबसम्म हामी विकास गर्दैनौँ, त्यसका लागि राजनीतिक दल र यो चाहिँ नि निर्वाचन कानुनलाई चाहिँ हामीले त्यही अनुसार परिमार्जन गर्दैनौँ तबसम्म यो लोकतन्त्रको फल नेपाली जनताले पाउन सक्ने सम्भावना छैन। फेरि यो कुरा गर्ने कसले त भन्दाखेरि फेरि यिनीहरूले नै हो गर्ने। जुन कुरा यिनीहरूले नगर्दा यो कुरा भोग्नु परिरहेको छ, फेरि हामीले यिनीहरूबाटै यो कुरा आशा गर्नु यो पनि फेरि आफैमा विडम्बना परेको कुरा छ। लागि त आफ्नो खुट्टामा आफै बन्छ कसरी हाल्छ? त्यसले गर्दाखेरि त्यही भएर लोकतन्त्रको भविष्य तपाईँको नेपालमा धुमिलो हुँदै गइराखेको अवस्था छ। अब यसलाई चाहिँ तपाईँको बचाउनका लागि पनि आफ्नो राजनीतिक भविष्यलाई उज्जवल बनाउन चाहने राजनीतिक दलका दोस्रो पिँढी भन्छु म। अब किन दोस्रो पिँढी भन्छु भने 47, 48, 49, 50 सालमा भएका नेता अहिले पनि काङ्ग्रेसमा पनि कम्युनिस्ट पार्टी पनि त्यही नेता छन्। प्रचण्ड बाहेक, प्रचण्ड पनि त्यही स्कुल त त्यही कम्युनिस्ट पार्टी त त्यही हो नि। 48, 50 सालमा भएका नेता जो छन् आज भन्नुहोस् त 25औं 26औं वर्ष अगाडि पनि उनको राजनीतिमा उनीहरूकै वर्चस्व छ। अब हामीले एउटा इन्डियाको मात्रै कुरा गरौँ अन्त नजाउँ भन्यो भने पनि आजभन्दा 25 वर्ष अगाडिका चाहिँ नेताहरू कोही पनि अहिले सत्तामा छैनन्। ती कति फेज आउट भइसके तिनीहरू थोत्रा भएर अर्कोले नयाँले टेकओभर गरेको रूपमा बसेर अगाडि होइन। अब त्यो किसिमको अब यहाँ त के छ भने मध्यम स्तरका कार्यकर्ताहरू भन्नुहोस् तपाईँको चाहिँ पार्टीका दोस्रो तहका नेता पनि ए बाबा मैले अहिले भने यो नेतालाई मैले छोड्यो भने त मेरो आफ्नै बेस छैन, म त सिद्धिहाल्छु नि, यसकै प्रतापबाट म यो ठाउँसम्म पुग्याउँ भनेर तपाईँको लगाएको ऋण तिर्नमा उनीहरू व्यस्त छन्। जनताप्रति तपाईँको उत्तरदायित्व होइन, त्यो नेताले लगाएको ऋण तिर्नमा उनीहरू चाहिँ उद्यत छन् हेर्नु सब। त त्यसले गर्दा मैले भन्नु खोजेको कार्ड के हो भने अलिकति यो निर्वाचन प्रणाली अलिकति नेपालमा चाहिँ यो अलिकति हेर्दाखेरि अलिक महँगो पनि हो होइन, असाध्यै महँगो। र निर्वाचन प्रणालीले नै अब यो कुरा गर्नलाई त अर्को लामो कुरा गर्नुपर्छ। मैले सङ्केत मात्रै तपाईँलाई गरेँ। यो निर्वाचन प्रणालीले त तपाईँको हाम्रो लोकतन्त्रलाई यसले विकृत बनाउने
लोकतन्त्रलाई सिद्ध्याउने काम बाहेक अहिलेको निर्वाचन प्रणालीले नेपालमा लोकतन्त्र सुदृढ हुन सक्दैन। मतलब भन्नुको मतलब भोट होइन कि नोटले हो, नोटले डन्डाले यसैले काम गर्छ भन्छ नि तपाईँको मोसल र तपाईँको चाहिँ मनी मोसल भन्छ नि, त्यसैले मात्रै काम गर्छ। मैले भने नि अब तपाईँ एउटा पार्टीबाट म एउटा पार्टीबाट लक्कु बुझाएर पार्टीमा बुझाएर म टिकट लिएर तपाईँ एउटा पार्टीबाट लड्नुहुन्छ, म एउटा पार्टीबाट ऊ बिचरा जनता दुईटा मध्ये एउटालाई एउटा इस्यु उठाइदिन्छ अनि त्यहाँबाट मान्छे कार्यकर्तालाई हा गरेर अनि त्यसपछि त्यहाँ भोट हाल्न लगाइन्छ अनि दुईवटा चाहिँ तपाईँको चाहिँ खराब मान्छे मध्येमा एउटा खराबले जित्छ। अनि त्यही खराब मान्छे संसदमा पुग्छन् तिनीहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन्। त प्रधानमन्त्री मन्त्री हुनको पछाडिको चाहिँ कारण के भन्ने कुरा उनीहरूले त बुझिया हुन्छन्। उनले त कैयौँ करोड खर्च गरेर त्यो ठाउँमा पुगिसकेपछि उनले चाहिँ ब्याज उठाउनु परेन र, अर्को चुनावको लागि उनले आफ्नो तरक्की गर्नु परेन र। त्यस कारणले हाम्रो चाहिँ निर्वाचन प्रणालीलाई किनभने म अझ विशेष भन्छु हाम्रो साह्रै सानो देश छ, दुईटा देशको तुलनामा चीन र भारतको तुलनामा साह्रै सानो देश छ। अब कुरा के चाहिन्छ भन्नुहुन्छ भने हाम्रो त स्वाधीनता सबभन्दा ठुलो कुरो छ। जति तपाईँको इमान्दार मान्छेहरूलाई हामीले राजनीतिमा सक्षम बनाएर सफल बनाउन हामीले सक्यौँ र सफल भए तिनीहरू भने अनि हाम्रो राष्ट्रिय स्वाधीनता र स्वाभिमान चाहिँ बस्ने हो कि। तर सबै नेताहरूमा चाहिँ प्रायः नेता सत्तामा जाने नेताहरू लुच्चा फटा छन् र भ्रष्ट छन् भन्ने कुरा सबैतिरबाट चाहिँ तपाईँ जगजार भएका व्यक्ति नै सत्तामा पुग्छन् भने ती चाहिँ नि छिमेकी जो चाहिँ ठुला चाहिँ देशहरू छन् तिनले यहाँको नेतालाई कसरी तपाईँको चाहिँ हेर्छन् र तिनलाई कसरी एक्सप्लोइट गर्लान् त्यो कुरा हामीले चाहिँ सबभन्दा डरलाग्दो कुरा चाहिँ हो। त्यस कारणले अब यो अहिलेको जुन सङ्केत छ, अब कुरा त हामीले धेरै गऱ्यौँ तर यो अहिलेको जुन सङ्केत छ यो सङ्केतले चाहिँ नि नेपालमा लोकतन्त्रको प्रहार भएको अथवा कमजोर बनाएको एकदमै कमजोर बनायो र यस्तै किसिमका स्टेपहरूबाट र यस्तै बिरामी प्रधानमन्त्री बसेर यस्तै अर्काका कुरा सुनेर अर्काको भनाइमा लागेर आफ्ना निस्वार्थ भएका मानिसहरूको कुरा सुनेर उनीहरूको भनाइ ल्याएर उनीहरूले बनाइदिए रणनीतिमा हिँड्ने प्रधानमन्त्रीले तपाईँको चाहिँ के छ भनेदेखि यो लोकतन्त्र बचाउन चाहिँ सक्दैन। तर एउटा कुरा अलिकति भनौँ अत्यादेश जुन हिजो ल्याइयो त्यो ल्याउँदाखेरि चाहिँ भनौँ नेकपाकै केही शीर्ष नेता अथवा प्रधानमन्त्री भइसकेका मान्छे अथवा गृहमन्त्री नै भइसकेकाले चाहिँ अलिकति यसमा भनौँ न अलिकति बहुमती जनाए, मतलब एगेन्स्टमा गयो क्या यो निर्णयको। यो अब के होला त नेकपाको भविष्य अलिकति हजुरले देख्दाखेरि अब के होला यो अब अत्यादेश मार्फत यसो हेर्नुहोस् अब के हुन्छ नेकपाको पार्टी अब हेर्नुहोस् कतिले फुट्छ पनि भन्छन् यो राजनीतिमा प्रचण्डले चाहिँ आफ्नो निकटका मन्त्री अथवा केन्द्र सदस्यलाई चाहिँ काठमाडौँ नछोड्न पनि एक किसिमको आह्वान गरे। यस्ता कुराहरू पनि यसो हो नि क्या एक थरी केपी ओली अहिले उनको सबभन्दा माइनस पोइन्ट भनेको उनी रोगी छन् होइन, हरेक कुरामा विवादमा परेका छन् हरेक कुरामा। अनि कमजोर मान्छे भएपछि नि तपाईँलाई एउटा कुरा के हुन्छ भने एउटा बुढो बाउ बिरामी छ भने सधैँभरि नजिक बस्ने छोराहरूलाई टाढाको जति इमान्दार हो नि गोडा मलिरहनेलाई नै त्यो बुढाले चाहिँ माया गर्ने हो नि। अहिले केपी शर्मा ओलीको पनि यी चाहिँ जो मान्छे उहाँका विश्वासिने भनेका छन् त्यो त्यस्तै मात्रै हुन् तिनीहरू। मैले अघि भन्दै थिएँ कुरा के हो भने केपी शर्मा ओलीमा पहिला इन्डियाले यो लगाएको बेलामा नाकाबन्दी लगाएको बेलाको एउटा इमेज थियो त्यो इमेज थियो त्यो इमेजको भरमा केपी शर्मा ओली अहिले प्रधानमन्त्री भएका हुन् होइन। तर त्यो बेला त्यहाँबाट नै प्रधानमन्त्रीको यो केपी ओलीको राइज अफ तीबाट भयो। अब अहिले पछि आएर चाहिँ अब उहाँ के हो भनेदेखि प्रधानमन्त्री भइसकेपछि अब यिनलाई एउटा मिल्न पर्ने नमिलेर पनि हुने पार्टीहरू दुईटाले गठबन्धन बनाएर प्रचण्ड र ओलीले राजनीतिक गठबन्धन बनाएर सरकार चलायो भने त हुन्थ्यो नि, यति असिलो पर्दैन थियो नि त। एकीकरण गर्नु पर्दैन। यिनीहरूले चाहिँ सुपर ग्लु लगाएर कहाँबाट ल्याए सुपर ग्लु हो के अरे है सुपर ग्लु चाहिँ ल्याइदियो कसले अब त्यो सबैलाई थाहा छ त्यो कसले ल्याइदियो भन्ने कुरा मैले के भन्नु है। त्यो सुपर ग्लुले टाँसिदिएको छ, त्यो सुपर ग्लुले टाँसेको चाहिँ पार्टीको एकतामा सुपर ग्लुको पनि त एउटा आयु हुन्छ नि, त्यो आयु समाप्त हुन लागेको। अब अहिले त्यही लक्षण त्यही देखिन्छ अहिले पछि। अब त्यो सुपर ग्लु टुट्दैछ भनौँ न। अब त्यो मैले भनिहालेँ सुपर ग्लुको चाहिँ तपाईँको चाहिँ त्यसको आयु हुन्छ नि जुन त्यो आयु सकिँदैछ। अब अहिलेको सङ्केत त्यही हो, नत्र भने यति ठुलो यो अहिले यस्तो मुलुक चाहिँ यस्तो चाहिँ कठिनभन्दा कठिन परिस्थितिबाट गुज्रिरहेको अवस्थामा
बिचरा श्रमिकहरू खान नपाएर 400 माइल 500 माइल पैदल हिँड्नु परिरहेको अवस्थामा त्यस्ता मान्छेको दाना पानीको व्यवस्था गरेर तिनलाई चाहिँ सुरक्षित आफ्नो चाहिँ घरमा पुर्याइदिने जस्ता गहनतम कार्यक्रम लिएर आएर तिनको सेवा गर्नुपर्ने ठाउँमा तपाईँ चाहिँ के छ भने पार्टीभित्रको झगडा त कहिले सकिन्छ र? पार्टीभित्रको झगडा कहिले अलिकति उत्कर्षमा जान्छ, कहिले अलि साम्य हुन्छ, भिन्दै कुरा हो। झगडा त झगडा भइरहेछ, द्वन्द्व त भइरहन्छ राजनीतिमा। कुनै पनि राजनीतिक दलभित्र द्वन्द्व हुँदैन र? द्वन्द्व बिनाको पनि कहीँ राजनीति हुन्छ? द्वन्द्व छ र त राजनीति छ, द्वन्द्व बिनाको राजनीति त हुँदैन नि। त त्यो द्वन्द्वलाई अहिले स्थगित गरेर सम्पूर्ण दृष्टिको चाहिँ काम यतातिर लाग्नुपर्नेमा अब तपाईँको चाहिँ के छ भनेदेखि एकाएक यत्रो चट्याङ, मैले भने नि अहिले चट्याङ पर्ने सिजन हो, राजनीतिक चट्याङ तपाईँको चाहिँ अलिअलि पार्दै भनेपछि सिधा भन्दा नेकपा फुट्ने अन्तिम उसमा आइसक्यो। अब त्यसले गर्दा यस्ता प्रधानमन्त्रीले र यिनले चलाएको सरकार, यिनको प्रशासन अब के हुन्छ राजनीतिमा भनेर चिन्तन मनन गरेर चाहिए नचाहिए राजनीतिक गफतिर लाग्छ कि अब ती चाहिँ कोरोना पीडितहरूलाई राहत दिन लाग्छ अथवा तिनलाई संरक्षण गर्न पर्ने लाग्छ। अब यो कुरो त हेर्न बाँकी छ, भोलिका दिनबाट थाहा हुन्छ। जस्तो अब हामी कार्यक्रमको अन्तिममा छौँ, जस्तो अब अलिकति म यो जुन लकडाउनको कुरामा हजुरको आँखाले चाहिँ भनौँ न यो लकडाउन जसरी व्यवस्थापन गर्नुपर्ने, जो भनौँ कोरोनामा जसरी जनतालाई सुरक्षित तरिकाले अथवा उ गर्नुपर्ने त्यो कतिको गरे जस्तो लाग्छ? यसो गरे सरकार इमान्दार भएको भए यही पनि सरकारमा प्रधानमन्त्रीले हाम्रो शक्ति यही हो, हामीसँग चाहिँ स्रोत साधन छैन, अपरजेट यस्तो आयो, अब जनताको साथ सहयोग, तपाईँहरू संयमित भइदिनुहोस्, अनुशासित भइदिनुहोस्, म तपाईँहरूकै लागि समर्पित छु है। त्यस कारणले धेरै हडबड नगर्नुहोस्। अब सीमित साधन स्रोत भएपछि त अलिकति त्यसलाई व्यवस्थित गर्न त समय लाग्छ भन्ने किसिमको नम्र बोली वचन उहाँले बोल्नुपर्ने ठाउँमा अब पत्रकारहरूले समाचार लेखेर भनेर के समाचार लेखेँ ती सडकमा चाहिँ चोर बाटोबाट हिँड्ने मानिसहरू, लुके छिपी हिँड्ने मानिसहरूको विषयमा पत्रकारले चाहिँ के छ भने समाचार लेखेर एउटा पत्रकारलाई झम्टेर गाली गरे। जनाउनु भने त्यहाँ प्रशासन सिडिओ नदेख्ने अब कुरा के हो भने हेर्नुहोस्, त्यो प्रधानमन्त्रीलाई के थाहा रहन्छ भने सरकारको आँखा हर क्षण हर पल त्यो चाहिँ नि देखि के भन्छ सुनौ दार्चुलादेखि झापासम्म एक सबै ठाउँमा छरिएको हुन्छ भन्ने कुरा मान्यता छ। सरकार नपुगेको पनि कुनै ठाउँ हुन्छ र? सरकारले पहिला देख्छ कि पत्रकारले पहिला देख्छ? पहिला त सरकारले देख्नुपर्ने हो नि त, होइन? सरकारले देखेन र त त्यसपछि पत्रकार किन भयो भने उसको चाहिँ पत्रिका छ, उसको अनलाइन छ, टेलिभिजन छ, उसले त्यसो हो भने त केपी शर्मा ओलीले के भन्नु पर्यो भनेदेखि होइन अबदेखि चाहिँ कुनै पनि पत्रकारले कुनै समाचार पायो भने पहिला सरकारलाई चाहिँ त्यो समाचार देखाऊ अनि मात्रै छाप भनेर कि कानुन ल्याउनु पर्यो। मैले भने बुझ्नु भएन? कुनै पनि समाचार सरकारलाई चाहिँ नदेखाइकन नसुनाइकन तिमीहरूले छाप्न पाउँदैनौ भनेर त्यो कानुन ल्याऊ सक्छौ नि त। यस्तो अध्यादेश ल्याउने प्रधानमन्त्रीले त्यो पनि हुन्छ त्यसको त्यस्तो भन्नुको पत्रकारिता स्वतन्त्र पत्रिकाको मर्म धर्म के हो भन्ने कुरा पटक्कै नबुझेर पत्रकारलाई लान्छना लगाएर पत्रकारले पहिला प्रशासनलाई भन्नुपर्ने छाप्ने भन्ने जस्तो त्यस्तो चाहिँ तपाईँको गैर प्रजातान्त्रिक कुरा गर्ने जो प्रधानमन्त्री छन्, यी प्रधानमन्त्रीबाट यो देशमा चाहिँ लोकतन्त्र बच्छ र हामीले कसरी विश्वास गर्छ जसले पत्रकारिताको धर्म र मर्म बुझेको छैन। त्यस कारणले मैले के भन्छु भने यो प्रधानमन्त्री आफू त डुब्यो तर यो लोकतन्त्रलाई डुबारै जाने प्रधानमन्त्रीको नाउँमा यिनको पनि चाहिँ के छ भने इतिहासमा नाम लेखिन्छ। मलाई चाहिँ त्यस्तै लाग्छ। जस्तो अन्तिम प्रश्न, जस्तो अहिलेको यो सङ्कटको बेला यो जुन प्रचण्डले प्रस्ताव गरे एउटा भनौँ न अथवा सुझाव दिए भनेका छन् उनले, जस्तो सर्वदलीय संयन्त्रको आवश्यक छ, यसलाई उ गरेर जाउँ अघि बढौँ भन्ने कुरा चाहिँ कतिको यसो हेर्नुहोस्, सर्वदलीय संयन्त्र हुनु र नहुनुमा केही अन्तर छैन। सरकारका मेसिनरीहरूले काम गर्ने त त्यही हुन्। त्यही हो, सरकारले संयन्त्र बनाउने कुरो भन्दा पनि सबैको विश्वास लिएर काम गर्नु पर्थ्यो क्या। सबैको विश्वास लिएर काम गर्न सकेको भए तपाईँको उसले प्रचण्डले पनि त्यो कुरा भन्नुपर्ने अवस्था आउँदैन थियो। अब प्रचण्डले पनि त्यो किन भन्यो भने प्रचण्डको पनि आफ्नै दाउहरू होला,
त्यो संयन्त्र बनाएर अलिकति म भूमिका भएँ भनेर भूमिका त्यहाँनिर खोज्या होला। त्यस कारणले म के भन्छु भने नि ओलीलाई तपाईँको जुन यसरी गाली गरिराख्दाखेरिको अवस्थामा सरकारी संयन्त्र बनाउने कुरा के अरे सर्वदलीय संयन्त्र बनाउने कुरा भन्दा तिमीले एक्सपर्टहरूको चाहिँ एउटा चाहिँ एडभाइजरी कमिटी बनाऊ। अहिले रोग नियन्त्रण गर्न अर्थविविध अब भोलि पोस्ट इफेक्ट यसको कोरोनाभन्दा पछिको चाहिँ देशको हालत कस्तो हुन्छ त्यसका लागि एउटा चाहिँ छुट्टै विद्वत वर्गलाई एक्सपर्टलाई राखेर तिमीहरू चाहिँ छलफल गर। किन भोलि त यो लकडाउन सिद्धेपछि त फेरि झ्वास सारा जनता त सडकमा निस्किहाल्छ। कसरी व्यवस्थित गर्ने, तिनको आर्थिक समस्या कसरी समाधान गर्ने। अब भनौँ न अब कैयौँ वर्षसम्म मान्छेलाई क्रिकेट हेर्न जाने मान्छे क्रिकेट हेर्न जान डराउँछ, अब फुटबल हेर्न जाने मान्छे फुटबल, मन्दिर जाने मान्छे मन्दिर जान डराउँछ, रेस्टुरेन्टमा गएर खाने मान्छेहरू रेस्टुरेन्टमा गएर खान जाने तपाईँको चाहिँ डराउँछ। अब जनताको भोलिको यो महामारीबाट हामीले चाहिँ के छ भने पार पाउने बेलामा हामीले ठ्याक्क समाजलाई बाहिर निकाल्दाखेरिको अवस्था तिनीहरूलाई कसरी सुरक्षित ल्याउन सकिन्छ र देशको आर्थिक स्थितिलाई चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ सुदृढ गर्ने त्यो बेलामा यो विषम परिस्थितिमा पनि त केही न केही उपाय त होला नि त भन्ने कुरामा देशका चाहिँ 10-20 जना नाम चलेका चाहिँ अर्थविदहरू होइन अब भोलिका दिनमा यस्ता रोग आउने सङ्क्रमण आउने नसक्नेको लागि के प्लान गर्न सकिन्छ यो पब्लिक हेल्थका चाहिँ मानिसहरूलाई, चिकित्सकहरूलाई, स्वास्थ्य कर्मीहरूलाई तिनीहरूलाई काम दिएर तपाईँको चाहिँ यो सबैजना एकैतिर लाग्दैन कि एउटा घरमा आग लागि भयो भने सबै मान्छे आगो निभाउन जान्छन्। त्यो मौकामा कोही मान्छे यस्तो हुन्छ जसले त्यो सबैजना जाँदा कुनै घरको चोरी भएर गइसकेको हुन्छ। त्यो घर आगो निभाउन जाने मानिसको घरको पनि त्यत्तिकै सुरक्षा गर्नुपर्छ नि। त्यो भएन भने आगो निभाउन जाँदाखेरिको अवस्थामा घर खाली राखेर गयो भने त्यो घरमा पनि चोरी हुनसक्छ भन्ने कुरालाई सोचेर पो सरकारले काम गर्छ त। मैले भने बुझ्नु त्यस कारणले मुख्य कुरा भनेको प्रचण्डले त्यो सर्वपक्ष भने सबैलाई चाहिँ भने त्यसले कुनै जादु गर्नेवाला चाहिँ थिएन। हेर्नुहोस् त्यो चाहिँ खालि त्यहाँ पनि झगडेकै कुराहरू हुन्थ्यो। अनि त्यसपछि अर्को कुरा के आउँथ्यो भ्रष्टाचार त ठुल्ठुला भइरहेछन् त्यसले त्यो भ्रष्टाचारका कुरा पनि जिम्मेवारी लिन पर्ने अवस्था आउँथ्यो। अहिले भ्रष्टाचार भइरहेछ नि त। स्वास्थ्यमा चाहिँ यति भ्रष्टाचार भएको छ, भौतिक योजनामा यति भएको छ, सडकमा यो त भ्रष्टाचारको कुराहरू अरू नै दिन गरौँला है। अहिले त तपाईँको जस्तै म एउटा सानो इक्जाम्पल दिन्छु। म मेरो आदर्श इन्डिया पनि होइन मोदी पनि होइन, तर एउटा चाहिँ आज मोदी तपाईँको चाहिँ त्यो देशमा प्रधानमन्त्री आज दोस्रो पटक भएको छ। त्यहाँको प्रधानमन्त्रीलाई र त्यहाँको मन्त्रीमण्डललाई भ्रष्टाचारको चाहिँ आरोप लागेको भ्रष्टाचारलाई चाहिँ आक्षेप लगाएको तपाईँ कहिले सुन्नुहुन्छ? कहिले सुन्नुहुन्छ? कहीँ भ्रष्टाचार तपाईँको राजनीतिक तहमा त्यो केन्द्र स्तरमा भ्रष्टाचार कहीँ मुद्दा बनेको छ? किन यो देशमा चाहिँ भ्रष्टाचार नै धेरै ठुलो मुद्दा भइरहेको हुन्छ। मेरो त्यो आदर्श हो तर राम्रा कुरा त जहाँसुकैबाट पनि त इक्जाम्पल दिनु पाइयो नि त। अथवा त्यहाँबाट अभ्यासै आफू गर्न पाइयो होइन। किन मोदीलाई तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ भ्रष्टाचारलाई बचायो भन्ने अभियोग किन लाग्दैन? यहाँ केपी ओलीलाई भ्रष्टाचारलाई नै बचायो भने कि नेपाली जनता बेकुफ छन् र त्यो यो भनिरहेको हुन्छ त्यसो कि त्यो निष्कर्ष त्यो निकाल्नु पर्यो। होइन भने प्रधानमन्त्रीले त जनतालाई यस्तो अवस्थामा चित्त बुझ्ने गरेर विश्वासमा लिएर यो सङ्क्रमणबाट मुलुकलाई पार लगाउने भन्नु होला कि हामीले ल्यायो हो र सङ्क्रमण आफै अन्तर्राष्ट्रिय उसबाट आएको हो भन्नु होला। तर आफ्नो सीमाभित्र जनताको संरक्षण गर्ने काम त त्यो प्रधानमन्त्रीको त्यही सरकारको हो नि त। त्यहाँ त डोनाल्ड ट्रम्पले आएर त गर्ने नि होइन, मोदीले आएर गरिदिने भयो, उनले अलिअलि सकेर सहयोग गर्ला। तर मुख्य जिम्मेवारी त हाम्रो हो नि त। त्यो हाम्रो जिम्मेवारीबाट पन्छेर जनताको ध्यान त्यताबाट राजनीतितिर खेच्नका लागि पनि यो चाहिँ तपाईँ षड्यन्त्रपूर्वक यो अध्यादेश आइरहेको छ। जस्तो अब यो अन्तिम प्रश्न हो यो जुन अहिले भनौँ न यो कोरोना रोकथाम भन्ने एउटा कोष खडा गरियो जुन सरकारले, त्यसमा चाहिँ अब भनौँ लगभग 2 अरब चान्चु डिपोजिट भएको छ। तर त्यो त यही कोरोनालाई लड्नको लागि अथवा यसो सामग्री ल्याउनको लागि जुन भनेर त्यो खडा गर्यो तर त्यो चाहिँ पटक्कै देखेन क्या यो के। अब हेर्नुहोस् अब मैले त अब हेर्नुहोस् हावाभरा बोल्न त मिल्दैन। अस्ति समाचार सुने अलि कति दिनमा 80-90 करोड खर्च भइसक्यो अरे भन्छ। त्यसको तथ्याङ्क अथवा जनतालाई त हालेको पैसा त्यसलाई जनतालाई अब के भन्नुपर्छ भनेदेखि जनतालाई मान्छे कैयौँ मान्छे खान नपाएर चाहिँ भोकभोकै बाटोमा हिँडिरहेछ 80 करोड 90 करोड खर्च भइसक्यो भनेर भन्छ। त्यसको विश्वसनीय आधार ठिक मान्छेमा ठिक मान्छेको पेटमा त्यो ठिक खाना पर्यो भन्ने कुराको विश्वसनीय आधार त सरकारले दिनुपर्छ नि। म त अहिले मेरै एउटातिर सुन्छु 50,000 60,000 जाने मोबाइल बोक्या छ, कानमा 3-4 तोलाका चाहिँ गहना लाछन्,
त्यो राहतमा लिन गइरहेका लाइनमा छन्। अब त्यो कुरालाई रोक्ने काम कसको? किन भन्दाखेरि त्यही पार्टीका कार्यकर्ताहरू जुन पार्टीले चाहिँ तपाईँको केपी शर्मा ओलीको पार्टीलाई मत दिएका थिए, अब त्यहाँका वडाध्यक्ष पनि नससाहरू पनि त्यस्ता हुन्छन्। अब भने तिनलाई बाहेक गरिदिउँ, भोलि तिनले मलाई भोट दिँदैनन्। बरु जति मोबाइल जति हजारको बोके पनि गहना जति तोडाको लाए पनि खुर्क नै फोका दिएर पठाइदिउँ भन्ने हिसाबबाट चाहिँ कार्यकर्ताहरू काम गरिरहेछन्। हेर्नुहोस्, त्यसले गर्दा अनि मैले यो कुन कन्टेक्स्टमा भने खर्च पनि भयो, इमान्दारीपूर्वक खर्च गरेको भए 80-90 करोड खर्च पनि भयो होला, भएन होला नि म भन्दिनँ। तर त्यो राहत ठिक मान्छेसँग पुगेन। मेरो सवाल त्यो हो। त्यस कारणले कुनै काम गरेको छु मात्रै भनेर हुँदैन, गरेको जस्तो देखिनु पनि पर्छ क्या। कसैले गरेको काम राम्रै गरे होला, त्यसले राम्रो गरे छ कि छैन भन्ने कुरा त मैले चाहिँ तपाईँको सरसर्ती हेर्दा नि राम्रै गरे त छ नि त्यहाँ भन्ने विश्वास गर्नुपर्छ। त्यो विश्वास गर्दै पनि तपाईँको खोतलबाट हेर्दा बदमासी गरिरहेको छ भने थुन्नुपर्छ दाएर, होइन? त्यस कारणले मैले के भन्नु खोज्छु भनेदेखि अहिले जतिसुकै कुरा गरे नि अहिले चाहिँ बेमौसमी बाजा बजाएको केपी शर्मा ओलीले यिनले चाहिँ यो देशको यो चाहिँ लोकतन्त्र यो सङ्कटको बेला ल्याउनु पनि हुँदैन थियो। अब ल्याउनै हुँदैन। अहिले राजनीतिमा असर पर्ने कुनै पनि काम गर्न हुँदैन थियो। एकचित्त एकमन भएर तपाईँको चाहिँ नेपाली जनतालाई कोरोना सङ्क्रमणबाट जोगाउन बचाउन र त्यसपछि भोलिका दिनमा आइपर्ने आर्थिक सङ्कट चाहिँ टार्नका निमित्त तपाईँको तत्काल ल्याउनु पर्ने कार्यक्रम के हुन् त्यतातिर गृह कार्य गर्नु पर्थ्यो। उनका योजना आयोग छन्, योजना आयोगले पुग्दैन। मैले अहिले भनिनँ, देशमा धेरै ठुला चाहिँ अमेरिका बेलायतमा ठुलो युनिभर्सिटीमा पढेका विद्वानहरूको कमी छैन। देश सानो छ तर धेरै विद्वान मान्छेहरू छन् यहाँ। तिनको एक्सपर्टिजको चाहिँ कुनै फाइदा लिन खोजेको चाहिँ सरकारले मैले देखिनँ। यहाँलाई समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।